अन्तत रमेश थापाको आफै प्राकृतिक तरिकाले टिकटक बनाउँदा पुलबाट खसेर निधन भएको भनिए तापनि वास्तविक रहस्य भने अर्कै छ। उनका साथीहरूले नै उनलाई फसाएर पुलबाट खसालेर मारेको हुन सक्ने यति धेरै ठूला प्रमाणहरू छन्। दर्शकबिन यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज टुडे युट्युब च्यानल। न्युज टुडे युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन आज भने हामी दाहाङमा पुलबाट खसेर मृत्यु भएका भनिएका रमेश थापाको घटनाबारे केही फलोअप रिपोर्ट लिएर आएका छौँ। यसलाई जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन सक्दो सेयर गरी हाम्रो मेहनतलाई एक लाइक गर्न नछुटाउनुहोला। दर्शकबिन केही दिन पहिला टिकटक बनाउँदा दाङका एक युवक रमेश थापा पुलबाट खसेर उपचारको क्रममा निधन भएको थियो। हुन त पछिल्लो समयमा नेपालमा टिकटकमा भाइरल हुने होडबाजी नै चलेको छ। हुन त रमेश थापा पनि टिकटक बनाएर आफू भाइरल हुने भन्दै पुलमा गएर खसेको हुन सक्ने बताइएको थियो। तर वास्तविक रूपमा भने उनले टिकटक एकाउन्ट नचलाउने र फेसबुक समेत नचलाउने मान्छे किन गए होला नि त भाइरल हुनकै लागि? दर्शकबिन उनी भाइरल हुन नगएको, उनी पिकनिकबाट फर्केर आउने क्रममा अलिकति मदिरा सेवन गरेको र उनका साथीहरूसँगै आएको र उक्त ठाउँमा भने पुरा भिडियोको देखाइएको छैन। उक्त ठाउँमा उनी एक्कासी झुन्डेर खस्न लागेको मात्रै टिकटक देखाइएको छ। आखिर टिकटक खिच्ने व्यक्ति को थियो त? अहिलेसम्म पनि उनका साथीहरू भने सम्पर्कमा आएका छैनन्। केही साथीहरूले त उनी झुन्डेको अवस्थामा पनि हामीले नदेखेको कुरा बताएका छन्। तर भिडियोमा भने उनका साथीहरू प्रशस्तै पुलमा अगाडि पछाडि दौडिरहेको देखिन्छ। दर्शकबिन उनका साथीहरूले किन झुट बोले त? आफ्नै साथी पुलबाट खसिरहँदा बचाउनुको साटो उक्त पुलबाट सबै भागेर जङ्गलतिर गएको भिडियो देख्न सकिन्छ। दर्शकबिन यसरी हेर्दा रमेश थापालाई आफ्नै साथीहरूले फसाएर खसेको हुन सक्ने यति धेरै प्रमाणहरू छन्। अर्को रहस्यको कुरा के छ भने उक्त पुल नजिकै केटीको आवाज पनि आएको छ। उनीहरूको पिकनिक केटा मान्छेको मात्रै रहेको थियो। आखिर केटी कहाँबाट आयो त? कतै उसलाई जानी जानी फसाएर मारेको त होइन? यो पनि एउटा रहस्यको विषय बनेको छ।